नमाथि जाने फेरि बाटोमा हात जानु The poem grant model has been completed and only git gako
सानो के रहेछ उयो हेलो हेलो फोन बिग्रेछ तिम्रो चिकन फुड अलि फेरि नाको चिकन बोकेर नै भन्छ तिम्रो फोन त गइसक्यो के हो नि अब हिजो कि चाक होइन चेराक नि भनिन्छ हैन टेक भइसक्यो यो का भाइले फोन गरेर पैसा लिनु बोलाएको छु मैले यो गुली नखाने नखाने यो काटेर दिनुहोस् न मिठो अर्कै मसला पड्काउँदा हुँदैन अस्ति सेट सट्टा पट्टा यो फोन यो पनि सुनिँदै छैन त बन्द गर्नुभयो हिजो अस्ति जब सुनिँदै थियो के गर्छु है त बाटोबाट फल भाजेको पनि लाग्छ यो त लाग्दै छैन लागेन अघि त मेरो के गर्नु दाजु त माबाट दिनौँ नि दिनौँ हेलो हेलो के फोन बिग्रेको त्यो यसै बस्नु जा खायो अहिले बोलाउँदैछु भात खाएर भात भात सकेर के छ दुईजना सँगै जानु नि त भात खाएर पैसा पनि जान्छ घरमा के जानु पुग्छ वरिपरि पनि त चितो हुने अदुवाहरू पनि लाउनुहुन्छ अलिकति बनाउनु नि दम दाम दियो फेरि उठ्ने त खोइ ल्याउ न सेतो यसो पन्ध्र लाएँ मैले त कति हाल्नु सब्जीले यहाँ डाँगेको नि हुन्छ त धारामा भन्छु म पछि नि तीनजना हुँदा चाहिँ काँक्राहरूको अचारहरू मिठो मिठो बनाएर हुन्छ सबैलाई दिनु
बसो के त्यो बट्टाले गरममा खोज्नु पर्यो छैन ल अब यतिकै होला नि कतिकै खनाउने होला नि त्यही हैन औषधि छ कति हाल्नु लु देउन्छ उयो दिनु न काकी के दिनु लु त्यसैमा हाल्नु के धुनु नि यसलाई सकेन यता छोराको खाने तिमीले पुगेन अनि पुगेन यसो दाजु कति भयो उ त्यहाँ घरि छ भाइ 8:30 भयो यो त भरेको अन्त कहाँ अहिले खाने त भातसँग खाने हो मिलनको नम्बर निकाल न कोरन जति गएको थियो किलो खाने झारेर स्कुलले खान्छ उयो पनि दिनु के मस्का भर नि वडा स्तरीय पार्टीको बैठक भएको थियो के हो सानुमा कता गिल्न कहाँ खानु पनि खाता हुन्छ अब तिमी घाँस सास हिजो पार्ने बोल्दा पानी कसको पानी कसको सन्जय राईको पैसा तिमीले हुन्छ उठ सानो उठ त नै यही अर्कोतिर आयो त बाबा सानो मान्छे बाबा ठुलो मान्छे छ नि म खा हेर्नुहोस् न अचार खाऊ त तिम्रो चाहिँ म त मेरो वास्तै भएन तिमीलाई अचार खानु जा बाबा तिमीला नि कोदाली कसले भाँचेछ नि अन्जे राई छाल्ने होला नि भाँचेर नै बिट भाँचेर भएन मैले फर्स्ट अचार यसमा सेकेन्ड तिम्रो दाल छ भने सुप हो कम न अचार खाएको दाल
Salma, हामी खोर्सानी लायो भने पिरो हुन्छ तँलाई एउटा होइन दुईटा दुईटै खोर्सानी हेर्नु पर्यो अब खेती एउटा गोठहरू सार्नु पर्यो अनि म पनि टाइम भयो गोठला बाख्राको त खेत भन्दा यहाँ दुईटा ल